भारतीय गृहमन्त्री शाहले नेपालमा आफ्नो पार्टीको सरकार बनाउने दावी गरेका छन्। नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब सुन्नुहोस् पूरा खबर। भारतका गृहमन्त्री तथा सत्तारूढ दल भाजपाका पूर्व अध्यक्ष अमित शाहले नेपालमा भाजपाको सरकार बनाउने बताएको दावी गरिएको छ। भारतीय सञ्चार माध्यम इस्टमोजो .com त्रिपुराका मुख्यमन्त्री विप्लव कुमार देवको भनाई उद्धृत गर्दै शाहले नेपालमा भाजपाको सरकार बनाउने विषयमा योजना बनाइरहेको समाचार प्रकाशित गरेको छ। समाचार अनुसार मुख्यमन्त्री देवले भनेका छन्, अमित शाहले शनिबार रविन्द्र शताब्दीकी भवनमा एक पार्टी कार्यक्रमका क्रममा छिमेकी श्रीलङ्का र नेपालमा बीजेपी सरकार स्थापित गर्ने कि योजना बनाई है। देवले भनेका छन्, त्रिपुरा यात्राका क्रममा शाहले एक पार्टी कार्यक्रममा भनेका छन्, भारतका अधिकांश राज्यमा जितपछि छिमेकी देशमा पार्टी स्थापना गर्ने योजना बनाइरहेका छौँ। देवले भने, भाजपाका उत्तर पूर्वी जोनल सचिव अजय जम्बालले भाजपाले भारतका कयौँ राज्यमा सरकार बनाएको भनेपछि शाहले अब श्रीलङ्का र नेपाल बाँकी रहेको र हामीले श्रीलङ्का र नेपालमा पार्टीको विस्तार गर्नुपर्ने र त्यसका लागि त्यहाँ जित्नुपर्ने भनेका थिए। स्मरण रहोस्, नेपालमा अहिले संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा भएको छ र वैशाख 17 र 27 चुनाव हुँदैछ। उता सर्वोच्च अदालतमा पनि यो विषयमा बहस जारी छ। यस्तो बेला छिमेकी भारतका सत्तारूढ दलका पूर्व अध्यक्ष तथा केन्द्रीय गृहमन्त्रीको यस्तो विवादास्पद भनाई सार्वजनिक उनकै पार्टीका नेताले गरेका हुन्। अमित शाह भारतीय मन्त्री परिषदमा प्रधानमन्त्री नरेन्द्र मोदीपछि दोस्रो वरियताका मन्त्री हुन्। साथीहरू, तपाईँलाई आजको यो न्युज सुनिसकेपछि कस्तो लाग्यो? कि नेपालमा भाजपा अथवा भारतीय जनता पार्टी दल भारतको सरकार नेपालमा सम्भव छ? के नेपाल भारतको एउटा प्रान्त बन्न लागेकै हो त? के सिक्किम जस्तै नेपाल पनि भारतको एउटा अङ्ग बन्न लागेको हो त? कृपया आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला र यस्तो विज्ञप्ति दिने भारतीय जनता पार्टीका अमित शाहप्रति हाम्रो घोर आपत्ति।